सुगुलगुंडा। लाज नभकी नकचरी तेरा पोइ हो र उहाँले भन्नलाई त्यसरी चाहिँ नभन्नु न सानीमा त्यसरी न भने कसरी भन्नु त जय राजा आइसियोस बसियोस खाइसियोस भन्नु लाज शर्म नभएपछि जे गरे नि हुँदो रहेछ हेर्नुस सानीमा त्यस्तो हामी बीच केही छैन त्यस्तो छैन रे अनि कस्तो चाहिँ छ त गाउँभरि हल्ला भएर मुख देखाउनु लाज भइसक्यो हल्ला सल्ला के छ थाहा भएन हामी बीच केही छैन पखना भरे तेरो बाबा आउन दे अनि थाहा हुन्छ हल्ला कि सल्ला भनेर नमस्ते दाइ नमस्ते दाइलाई एउटा कुरा भन्नु थियो रिसाउनु हुन्छ कि रिसाउदिन भन न हजुरको श्रीमतीले हजुरको छोरीलाई कस्तो व्यवहार गर्छ हजुरलाई थाहा छ किन र नानी त्यस्तो मलाई केही थाहै छैन एउटै घरमा बस्नुहुन्छ एउटै भान्साको भात खानुहुन्छ हजुरलाई कसरी थाहा भएन त मलाई त ठिकै जस्तो लाग्छ हेर्नुहोस् दाइ त्यो तपाईँकै छोरी हो अब केही वर्ष त उसँगै बस्ने दुई चार वर्षपछि त त्यसको बिहे भइहाल्छ त्यसपछि त सँगै बस छोरी भन्दा पनि बस्दिनँ होइन राम्रो केटा पायो भने दुई चार वर्ष होइन अहिले नै बिहा गरिदिउँला अर्काको घर जाने जात हो दाइ केही दिन माइतीमा बस्दा त्यसरी सानीमाले डगेको मलाई चाहिँ ठिक लाग्यो डग्या होइन नानी कहिलेकाहीँ सँगै बस्दा यस्तो भनाभन त भइहाल्छ नि अलिअलि त जसको घरमा पनि हुन्छ तर तपाईँको कान्छी बुढीले चाहिँ अत्याचारै गरेकी छिन् कहाँ अत्याचार गर्नु यसो सम्झाएको होला सम्झाएको बुझाएको त हामीलाई पनि थाहा हुन्छ नि हामी पनि तपाईँ जस्तै भात खाने मान्छे हो भात त सबैले भातै खाने हो हेर्नुहोस् दाइ मैले भनेको मान्नुहोस् अझै पनि समय छ तपाईँको कान्छी बुढीलाई चाहिँ सम्झाउनुहोस् है नानी म अहिले हतारमा छु अहिले छुटाउँ है नरिसाउनु मैले भनेको पनि नभन्नु आफै घर बसेर विचार गर्नुहोस् है हुन्छ म अहिले गएँ है हस् दाइ नमस्ते हेलो दसैँको चलपल के छ त्यस्तो त केही छैन दसैँ आउन त बाँकी नै छ त दाइ मलाई त असोज महिना लाग्ने बित्तिकै दसैँ आएको जस्तो लाग्छ त्यही भएर सोधेको मलाई त दसैँको टिकाको दिन मात्र दसैँ जस्तो लाग्छ दाइ अनि नयाँ लुगा किन्यौ त किन्या छैन ल ल म एकछिन पछि कल गर्छु ल बाई बाई हस् दाइ के भएछ दाइलाई लक्कु लागेछ कोसँग कुरा गरे आमासँग आमासँग कुरा गरे भए मलाई देख्ने बित्तिकै फोन काट्नुपर्छ अनि तिमीसँग कुरा गर्नु परेन त तिमी नभएला पो बाउ आमासँग कुरा गर्ने हो नि किन नि तिमी हुँदा हुँदै अरूसँग कुरा गर्छ त कालो तिमीसँग कुरा गर्नु परेन केटाहरू जोसँग कुरा गर मलाई मतलब छैन तर केटीहरूसँग कुरा गऱ्यो भने नि उही हो फेरि जाउँ हेर एकान्तमा बसेर मजाले कुरा गरौँ गीता तिमीले पनि मैले भनेको कुरा कहिल्यै मानिन है हजुरले भनेको कुरा के कुरा मानिन र मैले एउटा छोरो त जसरी नै चाहिन्छ भनेको तिमीले मानेनौ किन छ
चाहियो छोरा? अहिले त छोराले गर्ने काम छोरीले पनि गर्छन्। कुरो चाहिँ गर्छन्, काम त उही हो। बोकाले दाई हुने भए गोरको के काम भन्छन् नि, हो त्यस्तै। आजकल त धान खेती भए पो दाई गर्नु बुढा। खेतबारी सबै बाँझै राखेर युवा युवती जति सबै विदेशतिर जाने भए। सधैँ तिमीले यही गर्छु के रिस उठेर आउँछ। के गरेर मैले रिस उठे? छोरोको कुरा गरियो कि कुरा घुमाएर अन्त अन्तै लान्छौ भने के? यो उमेरमा बच्चा पाउन सक्दिनँ म। छोरो चाहिन्छ गीता भनेर आज मात्र भनेको हो र मैले? 15 वर्षदेखि भन्दै आएको तिमीले माने होइन। मर्ने बेलामा हरियो काँक्रो भने जस्तो लाज हुँदैन बुढा यो उमेरमा तिमीलाई बच्चा पाउने कुरा गर्न? हो त्यही भएर त छोरा चाहिन्छ भनेको। छोरी बिहे गरेर गइसकेपछि यहाँ को बस्छ? तिमीलाई हामीले कसले पाल्छ? अनि यत्रो हाम्रो सम्पत्ति कसले खान्छ? बाँचुन्जेल तेरो र मेरो, मरेपछि ढुङ्गाको चौघेरो भन्ने थाहा छैन हजुरलाई? मरेपछि जोसुकैले खास सल्लाह गर्नु मेरो भित्र। ए बुढा यता आऊ त तिमी, यो तिम्री छोरी भनाउँदी नखरमौलीलाई यो घरमा राख्नै भएन। होइन छोरीले के गरेछ भन त बुढी? त्यो छ नि त्यो सुकुल गुन्डा कहीँ नभएको आवारा, त्यसैसँग पहिला जान लागि छ। हो त छोरी। होइन नि बाबा। अझै होइन भन्छस्? ल बुढा तिमी भन के गर्ने यसलाई। अब तिमी भन न, अब के गर्ने यसलाई? त आज घरबाटै निकालिदेऊ। हेर हेर फेरि गए, यसले त हाम्रो नाकै काट्ने भयो। होइन तिमी हेरेर मात्रै बस्छौ कि केही गर्छौ बुढा? अब म के गरौँ? तिम्रै कारणले यो यस्तो भएको, जाऊ त गएर जङ्गल तयार लिएर आऊ। अघि तिमीले नै भनेको होइन र बुढी जाओस् भनेर? त्यसरी जाओस् भने हो त एउटा खोजेर पठाइदिउँ पो भने हो त, त्यसरी त हाम्रो इज्जतै गएको नि। हस् हुन्छ, म एउटा केटा खोजेर बिहा गरिदिन्छु। पर्दैन बिहे गर्न, हामी दुईजना भएर मन्दिरमा गएर टिका लगाएर पठाइदिउँ। बिहे भनेको त्यही त हो नि। बिहेमा खर्च नगर भनेको कुरो बुझ्दैनौ? हुन त यस्ताले के कुरो बुझ्नु। मोबाइलमा के रहेछ बुढो? के हुनु गोविन्द केसी चाहिँ अझै पनि अनसन बस्नु पर्या रहेछ, त्यही समाचार रहेछ। नमस्ते आमा। नमस्ते। के छ छोरी तेरो हाल खबर? के भयो छोरी? बाउ मर्या जत्तिकै रहेछ छोरी, होइन तेरो बाउ जिउँदै त छ? तपाईँ हिँड्ने बेला मेरो गाडी थिचेर माइराखेर हिँड्नु भए पनि हुन्थ्यो नि आमा, मलाई किन जिउँदै छोड्नु भयो? किन र छोरी, के भयो तँलाई? त्यो घरमा बस्नु नसकिने भयो आमा। त्यसो भयो यही हाम्रै घरमा बस न छोरी, यो पनि तिम्रै घर त हो। हुँदैन हुँदैन, हेर छोरी तैँले त्यो घर त्यत्तिकै छोड्नु हुँदैन। मैले त्यो घर छोडिनँ भने सानीमाले मलाई मार्छिन्, म मऱ्यो भने त हजुरहरू मेरो लास हेर्न आउनुहुन्न होला है। त्यति सजिलो हुन्छ मान्छे मार्नलाई? हे छोरी न डरा, तैँले त्यो घर त्यत्तिकै छोड्नु हुँदैन। तैँले त्यो घर छोड्नु पऱ्यो भने आधी अंश लिएर मात्रै छोड्नुपर्छ। त अहिले जा, म केही न केही उपाय निकाल्छु, अझै जिउँदैछु नि म तेरी आमा। छिट्टी उपाय निकाल्नु है आमा।
होइन छोरी नजाऊ तिमी, यहीँ बस न। जाऊ छोरी जाऊ, तिम्रो लागि म केही न केही सोचिहाल्छु नि। जाऊ बुढा भित्र। तिम्री छोरी लठारे दी होली त्यही सुकुल गुण्डासँग होइन होला, मेरो छोरी त्यस्तो होला जस्तो लाग्दैन। तिमीलाई तिम्रो छोरी खुब पुरस्कार ल्याउने काममा गए जस्तो लाग्छ हौ। यत्रो भुडी बनाएर आउँछ अनि पाउँछौ पुरस्कार? त्यस्तो पनि हुन्छ र? हुँदैन हुँदैन, कहाँ हुनु, हजुर महाराजा हजुरकी छोरी राजकुमारी कहाँ हुन्छ त्यस्तो। तिमीले सम्झाउन बुढी, त्यस्तो भयो भने त बर्बाद हुन्छ। जति सम्झाने लाग्नु पर्यो नि तिम्री छोरीलाई, मैले भने टेर्छेर त्यसले अलि राम्रो मुखले सम्झाउ न, मानिहाल्छ नि। ए अहिले आएर तिमीलाई मेरो मुख नराम्रो भयो होइन? उबेला त खुब तिमी जस्तो राम्री कोही छैन भन्थ्यौ त। उबेला आँखा देखाएको थिएनौ कि स्वास्नी पहिला गए बेला आँखा तिरमिरी भएर देखाएको थिएनौ? त्यो कुरा नगर। होइन तिमीले गरे कि मैले गरे हा त्यो कुरा? आफै कुरा कोट्याउँछौ अनि त्यो कुरा नगर भन्ने? ओह महारानी साहब आउनु भयो। कहाँ गएर आएको छोरी तिमी? कहीँ पनि होइन बाबा, कहीँ पनि गएको थिएन, घरमै थिएँ। बरु घाँस काटिरहेको थिएँ, भाँडा माझिरहेको थिएँ, लुगा धोइरहेको थिएँ, भकाएर सोरिरहेको थिएँ भन्न।